नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकहरू, पाप धुरीबाट कराउँछ भन्ने उखान त यहाँले सुन्नु भएकै होला। पाप धुरीबाट कराउँछ भने चाहिँ कविराज कटुवाल नामको एकजना मानव तस्कर यति बेला प्रहरीको चिसो खोरमा छन्। झुटो आश्वासन र जाल झेलको सहारामा नेपाली युवाहरूलाई सोमालिया पुर्याउने गरेका कविराज कानुनको घेरामा अन्ततः आइपुगेका छन्। उनले गरेको अपराधको कर्मको कारण उनी विरुद्ध प्रहरीले अनुसन्धान गरिरहेको छ। पीडितको किटानी जाहेरीको आधारमा कविराजलाई नियन्त्रणमा लिएर प्रहरीले यसरी अनुसन्धान गरिरहेको हो। दर्शकहरू, नेपालबाट प्रहरी र नेपाली सेनामा जागिर खाएर अवकाश पाइसकेकाहरूलाई मोटो पारिश्रमिकको प्रलोभन देखाएर सामुद्रिक क्षेत्रमा माछा मार्ने जहाजको सेक्युरिटी गर्नका लागि अवैध ढङ्गबाट पठाउने अनि ती व्यक्तिको आधा उधी पारिश्रमिक त आफ्नै पोल्टोमा पार्ने, विशाल सामुद्रिक क्षेत्रमा बिरामी परे पनि वास्ता नगर्ने, मरिहाले पनि सब नेपाल ल्याउन र परिवारलाई जिम्मा लगाउन एक पल पनि नसोच्ने क्रूर अपराधको नाइकेलाई प्रहरीले नियन्त्रणमा लिएको हो। हामीले यस सम्बन्धमा यस अघि धेरै पटक श्रृङ्खलाबद्ध कार्यक्रम प्रस्तुत गरिसकेका छौँ। दर्शकबिन, ती कटुवाल पक्राउ परेर प्रहरीले अनुसन्धान अघि बढाएपछि थप घटनाक्रम कसरी अगाडि बढिरहेको छ त हेरौँ यो रिपोर्टमा। मानव तस्करीको कारखाना चलाउँदै आएका कविराज कटुवाल यति बेला प्रहरी खोरमा छन्। वैदेशिक रोजगारीको प्रलोभनमा मलेसिया लैजाने भन्दै सोमालियामा युवाहरूलाई पठाएर तस्करी धन्दा गर्दै आएका उनी प्रहरीको नियन्त्रणमा करिब 3 हप्ता अघि आएका हुन्। वैदेशिक रोजगारीका नाममा मानव तस्करी गरेर कम्तीमा 2 नेपालीको मृत्युको कारक बनेको उनी प्रहरी फन्दामा परेका हुन्। भक्तपुर 4 दोबाटोका यी कविराज कटुवालमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। उनै मानव तस्करीका आरोपमा प्रहरी नियन्त्रणमा रहेका कविराजले समुद्री जहाजको सेक्युरिटी गार्डमा भक्तपुरकै उत्तम कार्कीलाई पठाएका थिए। मलेसिया भनेर विदेश पठाइएका उत्तर कुमार कार्कीलाई सोमालिया पुर्याइएको थियो। सोमालियाको समुद्रमा रहेका बेला उत्तर कुमार कार्कीको मृत्यु भएको थियो। कविराज कटुवालकै कारण उत्तर कुमारको मृत्यु भएको उनका आफन्तको दाबी छ। अब हाम्रो त लास पनि आएन, त्यही दाह संस्कार गरे। अर्को भाइको ठुलो एउटा चाहिँ चुनौती मोलेर हामीले ओमजीको लास नेपाल ल्यायौँ। त्यसपछि मिनबहादुर गुरुङ जो ओमबहादुरजीसँग काम गर्नुहुन्थ्यो, उहाँलाई पनि त्यही एउटा सिम्टम्स देखिएर उहाँलाई पनि हार गुहार गरेर चाहिँ नेपाल एम्बेसी जो चाइनामा रहेको बेजिङबाट सबैजना मिलेर उहाँलाई उद्धार गरेर नेपाल ल्याइयो। अहिले तपाईँहरूले फेरि अर्को जानकारीको के गर्नुभयो भन्दाखेरि एक बहादुर छेत्री जो सोमालियामा यही अवस्थामा चाहिँ हुनुहुन्छ। मलेसिया भनेर सोमालियाको समुद्रमा पुर्याएका उत्तर कुमार कामको सिलसिलामा बिरामी भए। उनलाई खुट्टा सुनिने, बान्दा हुने, छाती पोल्ने जस्ता स्वास्थ्य समस्या देखिएको थियो। यसरी उत्तर कुमार कार्की बिरामी भएपछि कोही कसैले उनको उपचार नगरेको मात्रै होइन, घर परिवारलाई बिरामी भएको खबर समेत मानव तस्करका आरोपित कविराज कार्कीले गरेका थिएनन्। उत्तर कुमारको उपचारमा कोही कसैले वास्ता नगर्दा कार्कीको मृत्यु भयो। तस्करका आरोपित कार्कीले उत्तर कुमार कार्की बिरामी हुँदा वास्ता गरेनन् नै, त्यसमा पनि समुद्री जहाजमै काम गर्ने चिनियाहरूले समेत न्यूनतम मानवीयता देखाउन सकेनन्। वैदेशिक रोजगारीमा पठाउने कार्की र चिनियाहरूको व्यवस्थाले उत्तर कुमारको मृत्यु भयो। उनको मृत्यु भएपछि सब समेत नेपाल ल्याउन कसैले पहल गरेन र उनको सोमालियामै अन्त्येष्टि गरिएको थियो। दलालहरूको फन्दामा परेर अरू युवाहरूको पनि अनाहकमै मृत्यु हुने गरेको छ। सोलुका ओम कुमार निरौलाको पनि सोमालियामै निधन भएको थियो। उत्तर कुमार र ओम कुमार दुवैलाई सोमालिया पुर्याउने नेपाली एजेन्ट कविराज नै हुन्। यिनै कविराजको कारण युवाहरू विदेशी भूमिमा अनाहकमै मारिएका छन्। गरिबी र बेरोजगारीले जबरजस्ती लखेटिएका युवाको इमान्दारिताको मनोविज्ञानमा कविराज जस्ता मानव तस्करी आरोपीहरू सक्रिय छन्। यिनै कविराजका कारण मारिएका युवाहरूको विषयमा समय चक्रले निरन्तर फलोअप गर्दै आएको छ। समय चक्रको निरन्तर फलोअपकै कारण मानव तस्करीको आरोपमा कविराज कटुवाल कानुनको पन्जामा परेका छन्। उत्तर कुमारकी श्रीमती कविता कार्कीले प्रहरीमा किटानी जारी गरेपछि कविराजको थप अपराध कर्मको अनुसन्धान हुन लागेको हो। करिब 3 साता अघि पक्राउ परेका कविराजमाथि प्रहरीले मानव तस्करीको मुद्दा चलाउने भएको छ। भनेको मतलब कानुनमा अब मानव बेचबिखन तथा ओसार पसार मुद्दामा 20 वर्षसम्म सजायको व्यवस्था छ। हामीले चाहिँ त्यसरी उसलाई एउटा भनौँ न उसलाई तलबकोमा पनि $900 दिने भनेको छ होइन। जाहेरवालाले चाहिँ पछि उहाँले पाइरहेको $700 मात्र छ होइन। काममा लगाए तापनि यसका शर्तहरू हुन्छ, त्यो पालना भएको छ कि छैन, त्यो नगरेको होइन, नगरेको हो भने त हामीले त बढीभन्दा बढी सजाय होस् भन्ने हिसाबले नै हामीले गर्छौँ कि स्थापित गर्छौँ मुद्दा। र त्यो निर्दोषलाई फसाउने कुरा त होइन, तर त्यसैले गर्दा टाइम लागेको पनि हो। त्यो 25 दिन दिएको कारण पनि त्यही हो कि सबै गहन रूपमा अनुसन्धान गर भने।
यस्तो मानव तस्करी धन्दामा कविराज कार्कीले भूपू प्रहरी सेनाका व्यक्तिहरूलाई जागिरको प्रलोभनमा सोमलिया पुर्याउने गरेका थिए। उनले समुद्रमा माछा मार्ने चिनिया स्पेनी कम्पनीका कामका लागि भन्दै सेटिङ मिलाउँदै आएका थिए। कविराज लगायतको गिरोहले मलेसियामा रोजगारीको प्रलोभन देखाउँथ्यो, तर उनीहरूले युवाहरूलाई सोमलियाको समुद्रमा पुर्याउने गरेको भेटिएको थियो। कविराज कटुवालको गिरोहको सेटिङ यस्तो थियो कि श्रम स्वीकृति मलेसियाका लागि बन्ने गर्दथ्यो र मलेसियामा दर्ता भएका वा अन्यत्र दर्ता भएका कम्पनीहरूले नेपाली युवाहरूलाई सोमलियाको समुद्रमा पुर्याउने गरेका थिए। सोमलिया पुर्याएपछि नेपालीहरूलाई त्यहाँ रहेका चिनियाहरूसँगै काममा खटाउने गरिन्थ्यो। यसरी जालजाल गरेर सोमलिया पुर्याइए पनि नेपाली युवाहरूको हातमा महिनाभरि बगाएको पसिनाको दाम पनि पर्दैन थियो, जीवन पनि सुरक्षित रहन सकेको थिएन। यो त ह्युमन ट्राफिकिङ हो। यो त ह्युमन स्मग्लिङ या ट्राफिकिङ कुन मध्येको हो? त्यो यो मानव सारपुसारकै घटना हो यो, किनकि तपाईँको कुनै लोभ देखाएर लगिएको छ। अब पैसा कति पाउने के पाउने त्यो आफ्नो ठाउँमा छ त्यो होइन, र झुकाएर त लग्यो उसलाई। त्यसले गर्दा के भनेपछि यी इस्युहरू भनेको मानव सारपुसारकै हुन्। मानव तस्करीको आरोपमा प्रहरी खोरमा रहेका कविराज मार्फत सोमलिया पुगेका अरू नेपाली युवाहरू पनि सोमलियाको पानी जहाजमै छन्। पानी जहाजमै रहेका ती युवाहरूको अवस्था पनि उत्तर कुमार र एक बहादुरको जस्तै हालत हुन सक्छ, किनकि त्यहाँ पुर्याइएका सबै युवामाथि उत्तर कुमार र एक बहादुरले जस्तै नियति भोग्नुपर्छ। न्यूनतम मानवीयता पनि नभएका मानव तस्करको जालमा परेकाहरूबाट कविराज जस्ता तस्करले कमिसन मात्रै असुल्दैनन्, मृत्युको मुखमा पुग्न बाध्य समेत पारिरहेका छन्। यी माथिका पात्रहरू त प्रतिनिधिमूलक मात्रै हुन्। यस्ता दुर्दान्त कथा भएका नजिरहरू बग्रेलती छन्। कविराज जस्ता दलालहरूले नेपाली युवाहरूको गरिबी र बेरोजगारीको मौकामा युवाहरूको जीवनलाई बर्बादी गरिरहेका छन्। निर्दोष युवाहरूको जीवन लीला समाप्त पार्ने कारखाना नै चलाइरहेका छन्। कविराज जस्ताको अपराध कर्मले घर परिवार बर्बादी भएको छ। कतिपयको बाआमाको काख रित्तिएको छ, श्रीमतीको सिन्दुर पुछिएको छ, सयौं छोराछोरी टुहुरा भएका छन्। यस्ता मानव आवरणका मानव दुष्टहरूमाथि राज्यले कडा कानुनी कारबाहीको आश्वासन नदिएको पनि होइन, तर राज्य संयन्त्र निकम्मा साबित छ। यद्यपि श्रमिकमाथि हुने ठगी विषयमा श्रम मन्त्रीले आश्वासन दोहोर्याएका छन्। मन्त्रीको एक प्रकारले भनौँ ओठे आश्वासनको सामग्री लिएर हामी उपस्थित हुनेछौँ यो ब्रेकपछि। यदि भोको पेट र नाङ्गो शरीर ढाक्ने भए त कसलाई पो विदेश जान रहर हुन्थ्यो होला र। गरिबी र अभावको आगोले बत्ती पोलेपछि विदेशी भूमिमा पाइलो नटेकी सुखै छैन हामी युवाहरूलाई। नेपाली युवालाई घरमै पसिना बगाएर मुखमा माड हाल्ने वातावरण यदि हुन्थ्यो भने जानी जानी मृत्युसँग पौठे जोरी खेल्ने रहर सायद कसलाई पो हुन्थ्यो होला र। विडम्बना अनि बाध्यता घरको माया मुटुभरि राखेर विदेश कुद्नै पर्छ। विदेश पुग्दा पनि कहाँ पो सजिलो छ र दर्शकवृन्द। गाउँको साहु दलाल हुँदै रोजगारदाताबाट पनि उनीहरू यसरी लुटिन्छन् कि त्यसको यो छोटो समयमा व्याख्या गरी साध्य छैन। हेरौँ बाँकी यो रिपोर्टमा। गरिबी र बेरोजगारीले लखेटिएपछि नेपाली युवा विदेशिनु अनिवार्य जस्तै भएको छ। विदेशी भूमिमा पसिना नखन्याएसम्म घरमा चुलो बाल्न र एकसरो लगाउने मुस्किल छ। दैनिकी गुजाराकै लागि भए पनि विदेश नगई धरै छैन। के गर्नु, यो राज्य सञ्चालनको ठेका लिएका शासकहरू बेरोजगार र गरिब युवाको दर्दप्रति कहिले गम्भीर बनेन र त युवाहरू घरको मायालाई चटक्कै भुलेर अर्काको देशमा जानु परेको हो। विदेश पुग्न पनि कहाँ पो सजिलो छ र। उनीहरू गाउँको साहुदेखि रोजगारदाता कम्पनीसम्मबाट लुटिनु पर्दछ। घरबाट निस्किँदैदेखि लुटिँदै उनीहरू जब विदेश पुग्छन् त्यहाँ पनि उत्तिकै लुटिन्छन्। लुटिनु मात्रै कहाँ हो र, खाउँ लाउको जीवन पनि कुन बेला खुत्रुकै हुने हो पत्तै हुँदैन। कामकै सिलसिलामा यसरी मर्नुपर्ने नियतिको दुष्चक्रमा लाखौँ युवाहरू छन्। भोको पेट र नाङ्गो शरीरकै लागि भन्दै विदेशी भूमिमा पुग्ने अधिकांश युवाहरूको कन्तबिजोग हुने गर्दछ। ठगिएका छन् मान्छे, मरेका छन् होइन। आज पनि एउटा मैले हेरेको थिएँ, यो ग्रिसै कता 2-3 जना नेपालीहरू मरेको, इलिगल माइग्रेसनको सिलसिलामा मरेको न्युजहरू पनि आइरहेछ। त्यो पनि नेपाली रोकिरहेको छैनन् कि। तर यसले यो के एज ए होल के देखिन्छ भनेपछि राम्रो भविष्यको लागि यहाँ उनीहरूले के देखिरहेको छैनन्। आफ्नो भविष्य, राम्रो भविष्यको लागि यति दुःख गरेर पनि केही छिर्न पायो भने आफ्नो त जिन्दगी सप्रिन्थ्यो,
र भोलिको दिन तपाईँको आफ्नो परिवार र भोलिको जेनेरेसनको लागि समेत सोचेर मान्छेहरू अहिले तपाईँ मुभ गरिरहेका छन् र यो डरलाग्दो छ। युवाहरू गाउँमा साहुको ऋण धन गरेर विदेश त पुग्छन्, उनीहरू विदेश पुगे पनि सशरीर फर्किने हो कि होइन त्यसको कुनै टुङ्गो नै हुँदैन। सशरीर फर्किन्छु वा बाकसमै फर्किनु पर्ने हो, यसको जवाफ कसले दिने? त्यही पनि यो निर्मम नियतिको वास्तविकता थाहा पाएरै पनि उनीहरू विदेश उडान गर्नै विवश हुन्छन्। यस्तो नियति आजको मात्रै होइन, वर्षौँदेखि दोहोरिरहेको छ। हरेक वर्ष 600 बढी युवाहरू यसरी मरिनु परेको छ। त्यही पनि यो राज्यले उनीहरूको जीवन रक्षाका लागि आजसम्म सिन्को भाँचेको छैन। उनै मृत्युसँग पौटेजरी खेल्दै विदेशी भूमिमा पसिना बगाएका युवाले पठाएको रेमिट्यान्सले यो मुलुकको शासन सत्ता चलेको छ। उनै युवाका लागि राजनीति गरेका भन्नेहरूले यही रेमिट्यान्सबाट मोज मस्ती गरिरहेका छन्, निजी जीवन बनाएका छन्, महल र पजेरोमा घुइकिने गरेका छन्। तर ती 50 लाख बढी युवाको कुनै जीवन रक्षाको ग्यारेन्टी छैन। जीवन कुन बेला खुत्रुके हुने हो कतै लेखाजोखा छैन। यदि बाँचिएछ भने स्वदेश फर्कने हो, कतै मृत्युसँग हारियो भने उही बाकसमै फर्किनुपर्ने अवस्था छ। इराकमा वार हुँदाखेरि इराक नेपाली पुगेको होइन, अफगानिस्तानमा त्यत्रो भद्रगोल हुँदा अफगानिस्तानमा पनि नेपाली छपक्कै थिए त्यहाँ। एउटा त के थियो भने चाहिँ कन्ट्र्याक्टमा जान्थे, त्यो छुट्टै कुरा, सुरक्षित हुन्थे। त्योदेखि बाहेक पनि नेपालीहरू गइरहेको थिए होइन। त्यसले गर्दा के हो भनेपछि पैसा र राम्रो भविष्यको लागि, र कतिलाई त के छ भनेपछि तपाईँको त्यो ठाउँको बारेमा थाहा पनि छैन। र अर्को समस्या के आइदिन्छ भनेपछि तपाईँको एक ठाउँ भनेर एक ठाउँ पुर्याइदिने होइन। कतिलाई युरोप भनेर अफ्रिका पुऱ्याएर पनि छोडिदिएको छ, कतिलाई तपाईँको अमेरिका भनेर ब्याङ्कक लगेर पनि छोडिदिएको छ होइन। किनकि जाने मान्छेलाई पनि ठाउँको बारेमा पनि थाहा छैन, डेस्टिनेसन के हो त्यो पनि थाहा छैन, र कोसँग गइरहेको छ त्यो पनि थाहा छैन। यसरी युवाहरूको काली लाग्दो अवस्थाको बारेमा यो मुलुकका शासकहरूलाई राम्रोसँग जानकारी छ। त्यही पनि उनीहरूको ओठे आश्वासन ओठमै सीमित छ। यद्यपि श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले सरकार श्रमिकहरूका लागि गम्भीर भएको आश्वासन यसरी दिन्छन्। कानुनले हामी ठोक्छौँ, ठोक्ने कुरामा सचिवज्यू र म हामी तयार छौँ। ठगिएका पीडितहरूको कुरा नसुनिकन मैले केही पनि मुद्दा छिन्दैन। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। ठगिन्छन् अनि माथिमाथिको फोर्स आएपछि छुट्छ भन्ने तपाईँहरूको यो पुरानो अनुभव हो। तर किसान श्रेष्ठ आइसकेपछि त्यो अनुभव गर्न पाउनु हुन्न। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। मलाई जत्रो प्रेसर आओस्, जे आओस्, पीडितलाई न्याय दिलाउने कुरोमा मन्त्रालय विभाग कटिबद्ध छ। वैदेशिक रोजगारी अवसर हो, तर नेपाली युवाहरूका लागि यो अवसरभन्दा जहर भएको छ। राज्यबाट घोषित रूपमा संरक्षित म्यान पावर कम्पनीका सञ्चालकहरूको अपराधजन्य कर्मले युवाहरू बढी असुरक्षित भएका छन्। यसरी युवाहरूबाट हरेक दिन वैदेशिक रोजगार विभागमा स्वयं उजुरी दर्ता हुने गर्दछन्। ठगिएका युवाहरूले उजुरी गरे पनि म्यान पावर सञ्चालकहरू यति धेरै शक्तिशाली छन् कि मन्त्रीको पद नै डगमगाउने गरेको अतीतको नजिरहरू छन्। यो देशको कानुन र राज्यका अङ्गहरू निकम्मा जस्तै भएका छन्। वैदेशिक रोजगारीले लाखौं युवाको घर परिवार तहस नहस भएको छ। सयौं महिलाहरूको सिन्दूर पुछिएको छ। हजारौं बालबालिका टुहुरा हुन परेको कारुणिक र दारुणिक दृश्यहरू हामीले देखिरहेकै छौँ। यसरी हरेक दिन वैदेशिक रोजगारीमा ठगीसँगै बढ्दो जोखिम न्यूनीकरण गर्ने राज्यले प्रयास गरे जस्तो पनि गरिरहेको देखिन्छ। तर राजनैतिक आवरणमा अपराधलाई क्षम्य गराउने प्रवृत्ति हाम्रो समाजमा हावी छ, जसले गर्दा युवाहरूमाथि भइरहेको यस्ता अपराधजन्य कर्महरूमा पनि पटक्कै कमी आएको छैन। बरु हरेक दिन युवाहरू लुटिने र मारिने क्रम चाहिँ चलिरहेकै छ। यति मात्रै कहाँ हो र, तस्करहरूले रोजगारीको प्रलोभन देखाएर झैँ इराक अफगानिस्तान जस्ता असुरक्षित मुलुकमा मानव तस्करी अझै गरिरहेका छन्। इराक अफगानिस्तानमा भइरहेको मानव तस्करीको प्रसङ्ग सहित हामी आउनेछौँ ब्रेकपछि। 2061 साल भदौ 16 मा 12 जना नेपालीको इराकमा सामूहिक रूपमा निर्मम हत्या भएपछि सरकारले त्यहाँ जान रोक लगाएको छ। इराक, सिरिया, अफगानिस्तान लगायतका मुलुकमा रोक लगाए पनि मानव तस्करी चाहिँ रोकिएको छैन। मानव तस्करहरूले राम्रो तलबको प्रलोभन देखाएर अवैध बाटोबाट तेस्रो मुलुकमा पुर्याउने गरेका छन्। बेरोजगारी, गरिबी र अभाव आदि इत्यादिको दबावमा परेका युवाको सोझोपनलाई फाइदा उठाउँदै मानव तस्करी हुने गरेको छ। पछिल्लो समय अवैध बाटोको प्रयोग गरेर तस्करहरूले इराक लगायतका मुलुकमा यसरी पुर्याउने गरेका छन्।
बाँकी हेरौँ यो रिपोर्टमा। सरकारले असुरक्षित घोषणा गरेका इराक, सिरिया, अफगानिस्तान, गिनी र लिबिया लगायतका देशमा नेपाली कामदार रोजगारीका नाममा तस्करी भइरहेको छ। तेस्रो देशको बाटो हुँदै यी देशमा नेपाली कामदार तस्करी हुने क्रम रोकिएको छैन। आफन्त नेपाल नामक संस्थाले 2 साता अघि 7 जना महिलालाई कपिलवस्तुको कृष्णनगर सीमाबाट उद्धार गरेको थियो। ती महिला भारत हुँदै रोजगारीका लागि एजेन्ट मार्फत इराक हिँडेका थिए। उनीहरूका अनुसार एजेन्टले प्रलोभनमा पारेर इराक पुर्याउने योजना थियो। सोधपुछका क्रममा पुरा नाम समेत थाहा नभएको तर काठमाडौँमा बस्ने भीम नाम गरेको व्यक्तिले इराक पठाउने भन्दै रकम लिएको खुलेको प्रहरीले जनाएको छ। तस्करले इराक लैजान लागेका महिलाहरू 20 देखि 40 वर्ष उमेर समूहका छन्। रोजगारीको प्रलोभनमा अवैध बाटो भएर धेरै नेपालीहरूको तस्करी भइरहेको प्रहरीको बुझाइ छ। यसरी दलालहरूले प्रलोभन देखाएर रोजगारीका असुरक्षित गन्तव्य पुर्याउने गरेका छन्। मानव बेचबिखनमा सरकारले कडाई गरे पनि रोकिएको छैन। पूर्व प्रहरी डिआइजी हेमन्त मल्लका अनुसार यस्तो प्रवृत्ति बढ्नुमा तीनै पक्ष जिम्मेवार छन्। विशेष गरी बेरोजगारीसँगै सुझोपनाको फाइदा उठाएर मानव तस्करी हुने गरेको उनको भनाइ छ। साझा समस्या हो होइन। जस्तै बाङ्ला अहिले जहाँ पनि तपाईँले हेऱ्यो भने अमेरिकाको इक्जाम्पल ल्याउँ। मेरो अमेरिका जुन क्यारिबियन हुँदै या अफ्रिका हुँदै जुन अमेरिका जान्छन्, चाहे त्यो साउथ अमेरिकामा समातेलन या क्यारिबियन टापुमा समातेलन, तपाईँले धेरै जस्तो हेऱ्यो भने यी हाम्रो 3-4वटा मुलुकका यतातिर यो पाकिस्तानको पनि देखिन्छ, त्यसमा भारतीय पनि देखिन्छन्। बङ्गलादेशी र नेपालीको सङ्ख्या चाहिँ बढी हुन्छ त्यसमा, होइन, बढी हुन्छ सङ्ख्याहरू, त्यो चाहिँ बढी हुन्छ। त्यसले गर्दा के हो भनेपछि यो जम्मै पैसाको लोभमा राम्रो भविष्यको लागि, आफ्नो परिवारको लागि भनेपछि तपाईँको मान्छेले आफ्नो ज्यानसम्म दाउमा राखेर हिँडेका छन्। यस्तै गत कार्तिक महिनामा रोजगारीका लागि इराक पुगेका गोर्खाका 2 जना युवा अलपत्र परेपछि कुवेत स्थित नेपाली राजदूतावासले उद्धार गरेको थियो। उनीहरू म्यानपावर मार्फत रोजगारीका लागि युएई हुँदै इराक पुगेका थिए। यस्तै गत भदौमा कुवेत दूतावासले घरेलु रोजगारीमा पुगेका 9 जना नेपाली महिलाहरूलाई उद्धार गरेर स्वदेश फर्काएको थियो। दूतावासका अनुसार उनीहरू रोजगारीका लागि भारत हुँदै इराक पुगेका थिए। यसै गरी कोरोना महामारीका बेला रोजगारीका लागि इराक पुगेर अलपत्र परेका 50 जना भन्दा धेरै नेपाली कामदारहरूको विभिन्न देशका दूतावासले उद्धार गरेका छन्। 50 जना मध्ये अधिकांश महिला छन्। गत असोज महिनामा भिजिट भिसामा युएई हुँदै इराक हिँडेका 7 महिलासहित 11 जना नेपाली युएईमै अलपत्र परेका थिए। उनीहरूलाई पनि दूतावासको सहयोगमा स्वदेश फर्काइएको थियो। 2061 भदौ 16मा 12 जना नेपालीको सामूहिक रूपमा निर्मम हत्या भएपछि सरकारले इराकमा रोजगारीका लागि कामदार पठाउन रोक लगाएको छ। तर दलालहरूले आकर्षक रोजगारीको प्रलोभन देखाएर भारत हुँदै इराकमा नेपाली महिला तथा पुरुषको तस्करी गर्दै आएका छन्। इराकमा भारत र युएई हुँदै मासिक 300 भन्दा धेरै कामदार तस्करी भइरहेको प्रहरीको अनुमान छ। हाल इराकमा 20,000 भन्दा धेरै नेपाली कामदार कार्यरत रहेको सरकारी अनुमान छ। इराकमा कामदार पठाउन एजेन्ट मात्र होइन, म्यानपावर कम्पनी पनि सक्रिय छन्। यो विषयमा सम्बन्धित श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नियमन गर्न चासो नदिएको सरकारवालाहरूले आरोप लगाउँदै आएका छन्। ओसार पसार कतिपय जानेर हुन्छ भिक्टिम, कतिपय नजानेर होइन। यो मानव तस्करीको जालो अब एकदम भनौँ न नेपालमा मात्रै होइन संसारभर नै फिजिएको छ। र नेपालीहरूको चाहिँ कस्तो भने जसरी पनि विदेश जाने चाहनाले गर्दा दलालहरू अथवा अपराधीहरूले सजिलै आफ्नो चङ्गुलमा पार्ने होइन त्यो गर्ने भन्दाखेरि जोखिममा हाम्रो युवावर्ग अथवा महिलाहरू, किशोरीहरू पनि छ। मानव तस्करले सेटिङ गरी भिजिट भिसामा दुबई हुँदै नेपाली कामदार इराक लैजाने गरेको उजुरी वैदेशिक रोजगार विभागमा परेका छन्। तलब सुविधा र ज्यानको सुरक्षा नभए पनि दलालहरूले इराक पठाउन 4 लाख रुपियाँसम्म असुल्ने गरेका छन्। महिला कामदारसँग 2 लाखसम्म लिने गरेको उजुरी लिएर पीडित आउने गरेको विभागको उजुरी शाखाले जनाएको छ। तस्करले आकर्षक तलब सुविधाको प्रलोभन देखाएर नेपालमा आधा रकम र बाँकी इराक पुगेपछि दिने शर्त राखेर तस्करी गरिरहेको फर्किएका कामदारले उजुरीका क्रममा बताउने गरेका छन्। सरकारले इराकमा कामदार जान प्रतिबन्ध लगाएका कारण तस्करले लेबनान जाने प्रक्रिया पूरा गरेर दुबईबाट इराक समेत पठाउँदै आएका छन्। एजेन्ट र तस्करले अन्य देश हुँदै रोजगारीको प्रलोभन देखाई कामदार इराक पठाउने गरेको सूचना आएको र उजुरी समेत लिएर कामदार आउने गरेको विभागको भनाइ छ। प्रहरीका अनुसार मानव तस्करीका घटना निकै बढ्दो छ। हरेक वर्ष यसको बढ्दो दर 25% भन्दा माथि छ। खास गरी आकर्षक तलबको प्रलोभन देखाएर एजेन्टहरूले खाडी मुलुक लगायतमा पुर्याउने गरेका छन्। पछिल्लो समय कोरोना महामारीको अवधिमा पनि मानव तस्करी रोकिएको चाहिँ छैन, प्रहरी यसो भन्छ। यसरी हरेक वर्ष मानव तस्करीका घटना 25% का दरले बढ्दै जानुले गम्भीर सङ्केत गरेको छ, प्रश्न उब्जाएको छ। राज्यले यस विषयमा निगरानी बढाएको दाबी गर्न छाडेको चाहिँ छैन, तर पनि मानव तस्करको कारखाना नेपालमा निरन्तर मौलाइरहेको छ। यसर्थ यस्ता जघन्य अपराधको जालो कहिले तोडिन्छ? सिंहदरबारसँग सधैँ यो प्रश्न खडा रहिरहेको छ।
दर्शकवृन्द, आजलाई समय चक्र यति नै हेरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। बिदा दिनुहोस्। नमस्कार।